रोलिंग कर्मशील विदेश प्रेजेंस रोजगारी का कुरा नमस्कार कार्यक्रम रोजगारीका कुरामा यहाँहरूलाई स्वागत छ म सरोज दाहाल आदरणीय दर्शक महानुभावहरू कार्यक्रम रोजगारीका कुरा तपाईँले यो टेलिभिजन मार्फत प्रत्येक सोमबार बिहान साढे सात बजे र प्रत्येक शुक्रबार बिहान साढे सात बजे हेर्दै आइराख्नु भएको छ तपाईँहरूलाई थाहा नै छ कार्यक्रम रोजगारीका कुरा विशेष गरी वैदेशिक रोजगारमा गएका वैदेशिक रोजगारमा गएका युवाहरूको लागि लक्षित गरी तयार पारेको कार्यक्रम हो र तपाईँहरूलाई यो पनि जानकारी छ कि हामी कहिले सफलताको कथा देखाउँछौँ त कहिले सङ्घर्षको कहिले नियमक निकायका जिम्मेवार प्रतिनिधिलाई बोलाई श्रमिकको पक्षमा रहेर सवाल जवाफ गर्छौँ तपाईँहरूले थाहा पाइसक्नुभयो हामी स्टुडियोभन्दा बाहिर रहेका छौँ आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो समग्र देशको लागि चाहिँ विशेष गरी युवाहरूका लागि काम र उहाँहरूको लागि भिजन बनाउने ठाउँमा हुनुहुन्छ उहाँले एउटा त्यस्तो खाका बनाउनुहुन्छ जसले गर्दाखेरि चाहिँ युवाहरूको भविष्यको बाटो कोर्नको लागि सहज होस् भन्ने हेतुले त्यो पोस्टमा हुनुहुन्छ सुरेन्द्र बस्नेत सुरेन्द्र बस्नेत राष्ट्रिय युवा परिषदको कार्यकारी उपाध्यक्ष हुनुहुन्छ उहाँ यो पोस्टमा आइपुग्नु भएको झन्डै छ सात महिना भएको छ उहाँले कसरी काम गरिराख्नु भएको छ युवाहरूको खास समस्या के छ र हाम्रो कार्यक्रमको मूल नै वैदेशिक रोजगार भइसके पछाडि वैदेशिक रोजगारबाट फर्किरहेका युवाहरूका लागि युवा परिषद के गर्दैछ वैदेशिक रोजगारमा जानका अगाडि युवाहरूको लागि उसले कस्ता कार्यक्रमहरू बनाइरहेको छ यी र यस्तो विषयमा हामी कुराकानी गर्नेछौँ आउनुहोस् आजका मेरा अतिथि सुरेन्द्र सरलाई स्वागत गरौँ सर स्वागत छ हजुर धन्यवाद सर राष्ट्रिय युवा परिषद तपाईँ भर्खर भर्खरै भएको छ महिना कटाउनु भयो के हो सर राष्ट्रिय युवा परिषद यहाँबाट सुरु गर्न चाहे यो एकदम राम्रो प्रश्न हो राष्ट्रिय युवा परिषदको विषयमा हाम्रो यो कार्यक्रम हेरिरहनुभएका चाहिँ आम श्रोताहरूलाई दर्शकहरूलाई पनि जान्नु आवश्यक छ भन्ने अर्थमा चाहिँ यहाँले सोधेको प्रश्नमा बढै हामी कुराकानी सुरु गर्दैछौँ नेपाल सरकारको चाहिँ युवाको क्षेत्रमा काम गर्ने एउटा अभिभावकीय संस्थाको रूपमा राष्ट्रिय युवा परिषद दुई हजार बहत्तर सालमा स्थापना भयो राष्ट्रिय युवा परिषद ऐन दुई हजार बहत्तरको मार्गदर्शनमा यो अगाडि बढ्ने गर्दछ राष्ट्रिय युवा नीति दुई हजार बहत्तर यसको एउटा मार्गदर्शक चाहिँ एउटा पोलिसी गाइडिङ प्रिन्सिपल हो र यसले खास गरिकन युवाहरूको जागरणको निम्ति सशक्तिकरणको निम्ति क्षमता विकासको निम्ति नेतृत्व विकासको निमित्त यसले काम गर्दै आएको छ नेपालको सन्दर्भमा चाहिँ अडसट्ठी सालको जनगणना अनुसार सोह्रदेखि चालिस वर्ष उमेर समूहका <laughs> मानिसहरूको सङ्ख्या जनसङ्ख्या चाहिँ चालिस <laughs> पोइन्ट तिन पाँच प्रतिशत रहेको छ राष्ट्रिय युवा नीति दुई हजार बहत्तरले नेपालको सन्दर्भमा सोह्रदेखि चालिस वर्ष उमेर पुगेका जनसङ्ख्यालाई युवाको रूपमा परिभाषित गरेको छ र ती युवाहरूको पक्षमा काम गर्न भनेर बहत्तर सालमा स्थापना भएको चाहिँ एउटा युवा तथा खेलकुद मन्त्रालयलाई लाइन मिनिस्ट्री मानेर काम गर्ने संस्थाको रूपमा यो रहेको छ यो नीति बनाउने संस्था हो कि कामै गर्ने संस्था हो यो दुईवटा अथवा मैले मैले क्लियर गर्न चाहेँ नीति बनाउने हो कि यसले रोजगारी पनि दिन्छ अथवा रोजगारी क्रिएट गर्न माहौल बनाउँछ के गर्छ यसले यी सबै कुराहरू लगभग लग लगभग चाहिँ सँग समन्वयात्मक हिसाबले गर्छ राष्ट्रिय युवा परिषदले एउटा नीति बनाउने काम पनि गर्दछ mm -hmm. केमा भन्दा युवाको सन्दर्भमा नेपालमा केही वर्ष अगाडिसम्म युवाहरूलाई अलगै विधाको रूपमा अलगै एजेन्डाको रूपमा अलगै मुद्दाको रूपमा मान्यता पनि थिएन एउटा मन शिक्षा मन्त्रालयको एउटा मा, सानो महाशाखको रूपमा चाहिँ मात्रैबाट चाहिँ युवा अभियान सुरुवाती चरणमा सुरु भएको थियो पछि त विस्तारित हुँदै गयो युवा आन्दोलनकर्मीहरू युवा अभियन्ताहरूले चाहिँ अगस्त बाह्रको दिन अन्तर्राष्ट्रिय युवा दिवस मनाउने सन्दर्भमा युवाहरूको क्षेत्रमा काम गर्ने अलग्गै एउटा शक्तिशाली निकाय संस्था चाहिन्छ भन्ने आवश्यकता बोध भएर त्यसका निम्ति लामो समय युवा अभियन्ताहरूले बहस गरे छलफल गरे हामी पनि त्यो बहस र अभियानमा थियौँ फलत चाहिँ नेपालमा युवा तथा खेलकुद मन्त्रालय स्थापना भयो र युवा तथा खेलकुद मन्त्रालय स्थापना पश्चात राष्ट्रिय युवा नीति बन्यो र तदनुरूप अन्तिममा चाहिँ त्यसैसँग समन्वय गरेर काम गर्ने गरी राष्ट्रिय युवा परिषद बन्यो राष्ट्रिय युवा परिषदले युवाहरूको पर सन्दर्भमा चाहिँ आवश्यक पर्ने चाहिँ नीति निर्माण गर्ने र अन्तर्गत त त्यसलाई मन्त्रालय मार्फत मन्त्रीज्यू मार्फत क्याबिनेटमा पेस गर्ने र क्याबिनेटले जब त्यसलाई पारित गर्छ स्वीकृत गर्छ त्यस पछाडि त्यो केवल राष्ट्रिय युवा परिषदको मात्रै नभएर नेपाल सरकारकै युवा नीतिको रूपमा त्यो चाहिँ स्थापित हुने अर्थमा युवाहरूका नयाँ आवश्यकता नयाँ चाहना नयाँ भावना अनुसार नीति निर्माण गर्ने त्यो नीति निर्माणलाई चाहिँ चाहिँ अनि इम्प्लिमेन्टेसनको क्षेत्रमा पनि दबाव गर्ने खबरदारी गर्ने जागरण पैदा गर्ने सँगसँगै युवाहरूलाई चाहिँ उद्यमशील बनाउनका निमित्त स्वरोजगार बनाउनका निमित्त आत्मनिर्भर बनाउनका निमित्त पनि चाहिँ यसले काम गर्दछ यसो गर्दाखेरि एकातिर युवाहरूको सिप विकासको निम्ति क्षमता विकासको निम्ति उद्यमशीलता विकासको निमित्त यसले चाहिँ त्यस खालका युवाहरूलाई अघि यहाँले भने जस्तो एउटा माहौल क्रिएट गर्ने काम गर्दछ भने सँगसँगै त्यसरी तयार भएका युवाहरूलाई राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा युवासँगका क्षेत्रमा काम गर्ने विभिन्न चौधवटा मन्त्रालयहरूमा कार्यक्रम छन् ती कार्यक्रमसँग समन्वय गर्ने सन्दर्भमा र चाहिँ युवाका निम्ति बनेका नीति र योजना र कार्यक्रमलाई लागू गर्ने सन्दर्भमा पनि यो त भयो तपाईँले अब युवा परिषदले के गर्छ पोलिसी कस्तो बनाउँछ के गर्छ भन्ने कुराहरू गर्नुभयो सुरेन्द्र सर अब हुन त यो प्रश्न अलि हतारो पनि हुन्छ होला भर्खरै छ साढे छ महिना सात महिनाको पिरियडमा हुनुहुन्छ तपाईँ आए पछाडि चाहिँ के के कामको सुरुवात भएका छन् अथवा के के हुने क्रममा छन् केही बताउन चाहनुहुन्छ होइन चा? निश्चित रूपमा यहाँले भन्नुभयो जस्तो म युवा परिषदको कार्यकारी उपाध्यक्षको रूपमा आएको धेरै त भएको छैन तथापि आधा वर्ष करिब बितिसक्यो यस यसबिचमा आएर मेरो अगुवाई र नेतृत्वमा गरेका केही झलकहरूको कुराकानी गर्दाखेरि हामीले एउटा क्षेत्रलाई पहिचान गऱ्यौँ र चाहिँ खास गरिकन निर्वाचनको माहौल थियो चाहिँ म्यादी प्रहरी एस, हामीले यसो हेऱ्यौँ म्यादी प्रहरी वास्तवमा बेरोजगारहरूको एउटा अत्यन्त यति प्योर बेरोजगार पङ्क्ति रहेछ कि युवाहरूको त्यो होइन हामीले सञ्चार माध्यममा विभिन्न माध हेऱ्यौँ मास्टर्स डिग्री गर्नेदेखि लिएर चाहिँ धेरै खालका युवा बेरोजगार युवाहरू त्यहाँ आउनुहुन्थ्यो उहाँहरूको रोजगारी त जम्मा चालिस दिन मात्रै थियो भोलिपल्टैबाट उहाँहरू बेरोजगार बन्ने स्थिति थियो यसो गर्दाखेरि हामीले चाहिँ यही यही हामी आइकन चाहिँ गृह मन्त्रालयका विभिन्न अङ्गहरूसँग समन्वय गरेर सम्पर्क गरेर झन्डै बाइस सय आसपासको म्यादी प्रहरीलाई हामीले उद्यमशीलताको तालिम दिएर चाहिँ स्वदेशभित्रै केही गर्न सकिन्छ है भन्ने सन्देश हामीले सम्प्रेषण गर्ने एउटा कुरा दोस्रो कुरा यो कुरालाई हामीले उठाउँदै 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 लगेर हामीले अर्थ मन्त्रालयसँग म्यादी प्रहरीको क्षेत्रमा केही न केही गर्नुपर्छ भनेर युवा परिषदकै तर्फबाट हामीले पहल कदमी ल्याउँ र अर्थ मन्त्रालयको बजेट भाषणमा पनि नेपालको इतिहासमै पहिलोपटक म्यादी प्रहरीहरूलाई चाहिँ स्वरोजगार र उद्यमशील बनाउनका निमित्त कार्यक्रमको चाहिँ गर्ने ए दोस्रो कुरा उनीहरूलाई कुनै न कुनै रूपले चाहिँ सुरक्षासँग सम्बन्धित विषयमा सदुपयोग पनि गर्न सकिन्छ त्यसरी पनि स्वरोजगार बनाउन सकिन्छ भन्ने विषयमा हामीले चाहिँ अर्थ मन्त्रालयको बजेट भाषणमै सम्म त्यो त्यो विषयलाई चाहिँ राज्यले रेकगनाइज गर्ने तहमा पुर्यायौँ र त्यसको निकै राम्रो रा फिडब्याक पनि भयो एउटा हामीले त्यो काम गऱ्यौँ अर्को <laughs> कुरा हामीले अब केही दिनभित्रमै चाहिँ हामी युवाहरूको नेतृत्व र क्षमता विकासको पनि हामीले कुराकानी गर्दछौँ यसो गर्दा स्थानीय तहमा नमुना चाहिँ कार्यपालिका बैठकको अभ्यास चलाएर प्रदेश तहमा प्रदेश सभाको नमुना चाहिँ युवा संसद अभ्यास कार्यक्रम चलाएर हामीले सङ्घमा चाहिँ यो सङ्घीय प्रतिनिसभाको चाहिँ नमुना संसद अभ्यास पनि हामीले सञ्चालन गर्दैछौँ अर्को कुरा त्यो हो त्यस लगायत हामीले विभिन्न क्षेत्रमा स्वयंसेवकहरू विकास गरेर सम्बन्धित क्षेत्रमा त्यसलाई परिचालन गर्ने काम पनि हामी आइकन गऱ्यौँ स्वास्थ्य क्षेत्रका स्वास्थ्य मानिसहरूलाई हामीले चाहिँ स्वास्थ्य सम्बन्धी आधारभूत तालिमहरू दिएर टोखा नगरपालिकाका चाहिँ पच्चिसवटा विद्यालयहरूमा चाहिँ आधारभूत स्वास्थ्य शिक्षा चाहिँ फर्स्ट एडको तालिम दिनका निम्ति हामीले पहिला हामीले स्वयंसेवक तयार गऱ्यौँ हामीले चाहिँ सिकायौँ उहाँहरूलाई प्रशिक्षित गऱ्यौँ प्रशिक्षित भइसके पछाडि ती युवाहरू चाहिँ विभिन्न चाहिँ सामुदायिक विद्यालयमा गएर उहाँहरूले त्यो त्यो ज्ञान र त्यो शिक्षा बाँड्नुभयो कृषि क्षेत्रमा पनि हामीले चाहिँ कृषि प्रवर्धनका निमित्त स्वयंसेवकहरूको विकास गर्ने काम गऱ्यौँ तिनीहरूलाई परिचय तपाईँहरूले त्यो काम गरिराख्नु भएको छ होइन अघि तपाईँले एउटा कुरा के उठाउनु भयो भन्दाखेरि म्यादीको एक लाख सङ्ख्या माग्दाखेरि त्यसको डबल सङ्ख्यामा आवेदन पर्यो र जुन एउटा डरलाग्दो अवस्था देखियो सरकारको प्रत्येक बजेट भाषणमा पनि देखिन्छ कि युवा लक्षित कार्यक्रम हरेक चिजमा युवालाई पहिलो प्राथमिकतामा राखेको देखिन्छ वास्तवमा स्वदेशमै रोजगारीको अवस्था कस्तो छ तपाईँ आफै एकजना युवा हुनुहुन्छ कुनै पार्टीको नेतृत्व पनि गरिराख्नु भएको छ युवा आन्दोलनमा पनि हुनुहुन्थ्यो विभिन्न राजनीतिक कालखण्डमा युवालाई नेतृत्व गर्दै तपाईँ यहाँसम्म आइपुग्नु भएको छ अहिले एक्ज्याक्टली युवाको समस्या रोजगारी मात्र हो कि अरू पनि केही छ नेपालमा राजनीतिक परिवर्तन सामाजिक परिवर्तन सांस्कृतिक परिवर्तनको आन्दोलनमा युवाहरूले जहिलेसुकै अग्रभागमा रहेर रहे। हिस्टोरिकल्ली निर्णायक भूमिका निर्वाह गरेको कुराप्रति हामी सबै जानकार नै छौँ तर जसै सत्ताको परिवर्तन हुन्छ व्यवस्थाको परिवर्तन हुन्छ त्यस पछाडि युवाहरूको भूमिकालाई को, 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 को बाजन पार्ने गरिएको छ त्यसैले हामीले भन्ने गर्यौँ युवाहरू भविष्यका कर्णधार मात्रै होइनन् वर्तमानका जबरजस्त अंशियार पनि हुन् भने युवाका समस्या अनेक छन् र हामी त राष्ट्रिय युवा परिषदको तर्फबाट हामी भन्न चाहन्छौँ देशमा जब युवाको जनसङ्ख्या चालिस प्रतिशत छ भने हरेक क्षेत्रमा त्यस्तै सङ्ख्यामा युवाहरूको समानुपातिक प्रतित्व गरिनुपर्दछ म यहाँलाई जानकारी गराउन चाहन्छु केही समय अगाडि स्थानीय निर्वाचनको वा पूर्व सन्ध्यामा राष्ट्रिय युवा परिषदले आफ्नो बैठकै <laughs> बसेर अब स्थानीय तहमा चालिस प्रतिशत युवाहरूलाई उम्मेद्वार बनाउनु पर्दछ भनेर हामीले नेपालका सबै शीर्ष राजनीतिक दलहरूलाई पत्रचार गऱ्यौँ भेटेर लभिङ गऱ्यौँ हामीले विज्ञप्ति निकाल्यौँ प्रेस मिट <laughs> गऱ्यौँ र एउटा खालको क्याम्पेन हामीले गऱ्यौँ खुसीको कुरा चाहिँ चालिस प्रतिशतभन्दा बढी युवाहरूले चाहिँ त्यो उमेर उम्मेदवारी पाउने परिस्थिति बन्यो हामीले मात्रै गरेर भयो त हामी भन्दैनौँ तर त्यसको एउटा पाठको रूपमा हामी पनि थियौँ र युवाहरूको सचेत खबरदारी र जागरण थियो त्यो स्थिति बनाऊ अझ त्योभन्दा पनि खुसीको कुरा चाहिँ उम्मेदवार त बने कतिले जितलान् भन्ने थियो स्थानीय तहमा जित्ने उम्मेद्वारको सङ्ख्या पनि चालिसभन्दा माथि नै पुग्यो यो पक्कै पनि सुन्दर कुरा हो राम्रो कुरा हो यसले युवाहरूको पक्षमा केही न केही स्थानीय तहहरू फर्किने छन् युवाहरूको रोजगारीको निम्ति जागरणको निम्ति अभिमुखीकरणको निम्ति ती स्थानीय तहहरू जहाँ युवाहरूले जितेका छन् एक कदम अगाडि बढेर अवश्य पनि उनीहरूले भूमिका खेल्ने छन् भन्ने कुरा हामीलाई लागेकै कुरा हो नम्बर एक कुरा नम्बर दुई कुरा अब हाम्रो देश बजेटमा मैले मैले कोड गर्न खोजेको सुरेन्द्र सरकारले सबै ल्याइरहेका छ युवा लक्षित कार्यक्रमहरू ल्याइरहेको छ कहिले प्रधानमन्त्री रोज स्वरोजगार कार्यक्रम छ चा, कहिले चाहिँ विभिन्न युवाका लागि भनेर कार्यक्रमहरू आइरहेका छन् कहिले सर्टिफिकेट राखेर लोन पाउने कुरा छ कहिले सफ्ट लोनका कुराहरू छन् तर नतिजामुखी देखिया छैन तपाईँले पनि सुन्नुभयो होला हो अवश्य पनि किन नतिजामुखी के बताउँछ भने नेपालमा हरेक वर्ष झन्नै पाँच लाख अडतिस हजारभन्दा बढी युवाहरू चाहिँ कामको खोजीमा वा पढाइको नाममा वा विभिन्न नाममा विदेशी गरेको चित्र एकातिर छ अर्कातिर हरेक वर्ष नेपालको श्रम बजारमा साढे चार लाखभन्दा बढी युवाहरू चाहिँ श्रम बजारमा प्रवेश गर्दछन् आजसम्मको परिस्थिति हेरौँ भने राज्यको तर्फबाट वा सरकारको तर्फबाट रोजगारी त्यसमध्येको दस प्रतिशतलाई पनि चाहिँ फर्मल रोजगारी उपलब्ध गराउने स्थिति छैन यसो गर्दा नब्बे प्रतिशत ती युवाहरू त बेरोजगार भन्न बाध्य छन् त्यसैले ती युवाका सामुन्ने या त विदेशी नहुनेहरू बाध्य छन् वा स्वदेशभित्रै एउटा बेरोजगारीको अन्धकारको भुमरीमा रुमलिन बाध्य छन् यसैले चाहे राज्यले कुराको कुरा गरौँ हामी सरकारको कुरा गरौँ अथवा एउटा युवाको क्षेत्रमा काम गर्ने संस्था हुनुको नाताले राष्ट्रिय युवा परिषदकै हामीले कुरा गरौँ ती ती नब्बे प्रतिशत युवाहरूको विषयमा हामीले चिन्तन मनन गर्नु जरुरी छ र हामीले केवल आदर्शवादी आह्वान गरेर देशभक्तिको चाहिँ भाउतेजनात्मक र कुरा गरेर मात्रै त्यो युवाहरूलाई विदेश जानबाट रोक्न सकेनौँ यस कारणले गर्दाखेरि यहाँले भन्नुभयो चाहिँ विभिन्न कार्यक्रमहरू पनि नभएका होइन तर तिनले अपेक्षाकृत परिणाम दिन सकिरहेका छन् युवाका नाममा हुने बजेट छरिएको छ विभिन्न ठाउँमा त्यो र त्यसले अपेक्षाकृत उत्साहवर्धक परिणाम दिन सकेको छैन हामीले यो पनि लबिङ गरिरहेका छौँ कि विभिन्न चाहिँ राज्यका जिम्मेवार निकाहरूसँग छरिएर रहेका युवाहरूका कार्यक्रमलाई छरिएर रहेका युवाहरूका बजेटलाई छरिएर रहेका तालिम जन्य कुराहरूलाई चाहिँ एकीकृत गरौँ जस्तो यहाँले भन्नुभयो लोनको कुरा सफ्ट लोनको कुरा छ सहुलियत पूर्ण कर्जा सहजीकरणको चाहिँ कार्यविधि दुई हजार पचहत्तर चाहिँ अर्थ मन्त्रालयले जारी गरेको छ त युवा परिषदकै इनिसिएसनमा भएको हो बिना धितो र बिना ब्याज चाहिँ लोन प्रदान गरिनु पर्दछ र त्यो व्यावसायिक परियोजना नै धितो हो र त्यसरी भन्दा अघि विदेशबाट फर्किएर आएका युवाहरूको सबैभन्दा ठुलो समस्या चाहिँ एकातिर विदेशी नै युवाहरूको समस्या छ उहाँहरूलाई हामी स्वदेशभित्र रोक्न सक्ने म विदेशीका र फर्किएका युवाहरूको विषयमा आउँछु सर। सरकारले ल्याएको त्यो नीति कार्यक्रम किन लागू भइरहेको छैन तपाईँहरूले राष्ट्रिय युवा परिषदले त्यो अनुगमन अथवा त्यो सूचना त्यो डेटा अथवा त्यो तथ्याङ्क लाइन मिनिस्ट्रीलाई बताउनु भएको छैन अथवा तपाईँहरूले त्यो जानकारी गराउनुहुन्न तपाईँ आफै पनि त त्यसको बारेमा जानकार हुनुहुन्छ होला हो है अवश्य पनि हामीले लाइन मिनिस्ट्रीलाई वा योजना आयोगलाई वा अर्थ मन्त्रालयलाई वा चाहिँ प्रधानमन्त्री कार्यालयमै पनि हामीले विभिन्न चाहिँ समयमा हाम्रा चासोहरू सरोकारहरू र हामीले गर्न सकेका कुरा र गर्न नसकेका कुराको विषयमा हामीले बहस पैरवी गरिरहेकै छौँ <laughs> फेरि पनि अपेक्षाकृत र सकारात्मक परिणाम अझै पनि पर आउन सकेको अवस्था छैन किनभने चाहिँ हामीले आवाज त उठाउँला मुद्दा त उठाउँला पैरवी पनि गरौँला बहस पनि गरौँला ध्यान आकर्षण पनि गरौँला तर जबसम्म रिजल्ट आउँदैन जबसम्म परिणाम आउँदैन जबसम्म डाटामा चाहिँ जबस युवाहरूको यति युवाहरू स्वरोजगार भए भन्ने दे कुरा आउँदैन तबसम्म ती कुराहरूको त्यति ठुलो अर्थ हुन्न त्यसैले अहिले हामीले एउटा नयाँ अघि पनि चर्चा गऱ्यौँ कि ब्याङ्कहरूले के भन्ने गरे भने ठिक छ हामी लोन त दिमला तर लोन लिन लायक युवा पनि हुनु पऱ्यो उसलाई चाहिँ कुनै व्यावसायिक परियोजना नै छैन ल ढितो चाहिएन व्यावसायिक परियोजना नै ढितो भयो तर आधारभूत रूपले वित्तीय हिसाबले उस साक्षर त हुनु पऱ्यो त्यो लोन लगेर लो खाने होइन त्यो लोन लगेर लो चाहिँ यसरी यसरी एउटा उद्यमशीलतामा चाहिँ यस्तो खालको साँचोमा यस्तो खालको डालोमा त्यो हाल्ने हो जसले गर्दा त्यसबाट उसले आर्जन पनि गरोस् भन्ने भइसके पछाडि अलिकति आधारभूत हिसाबले त्यसको सदुपयोग गर्ने युवाहरू चाहियो भन्ने कुरा व्यापक रूपमा उठिसके पछाडि राष्ट्रिय युवा परिषदले सहुलियतपूर्ण कर्जा सहजीकरणका लागि उद्यमशीलता र वित्तीय साक्षरता तालिमको कार्यक्रम हामीले देशका विभिन्न भागमा हामीले लगातार रूपमा सञ्चालन गरिरहेका छौँ र त्यो हामीले गर्ने कार्यक्रम मध्येको एउटा असाध्यै ठुलो र महत्त्वपूर्ण कार्यक्रम पनि हो केही समय अगाडि मात्रै हामी डोल्पाको जगदुल्ला पालिका हामी यो चाहिँ स्थानीय गाउँ वा नगरपालिका र ब्याङ्क तिनवटा पक्ष मिलेर हामीले चाहिँ तत्त पालिका वा त चाहिँ छानिएका विभिन्न वडाबाट छानिएका युवाहरूलाई केही समयमा सङ्घर्षमानी गऱ्यौँ गोर्खामानी गर्यौँ त तपाईँहरूले पर्सनल रूपमा इनिसिएसन लिएर गर्नुभयो यो त समग्र राष्ट्र राष्ट्रको विषय भयो अघि तपाईँले जुन कुटा कुरा उठाइराख्नु भएको थियो चाहेर पनि नचाहेर पनि वैदेशिक रोजगारी एउटा मजबुरी र बाध्यता भइसकेको छ केही वर्ष अझै वैदेशिक रोजगारीमा जानुपर्ने खालको एउटा डेटा देखिराख्या छ जो मान्छे विदेशमा काम गरेर थोरै पुँजी थोरै आइडिया सरकारले ल्याएका प्लान भिजन र तपाईँहरू जस्तो एक्सपर्टहरूले दिनुभएको राय सल्लाह सुझाव सुनेर देशमै म अब परिवारसँगै बस्छु यहीँ केही गर्छु भनेर आउने युवाहरू पनि यहाँ छ आठ महिना बसिसकेपछि परदेशै जानुपर्ने बाध्यता छ हामीले रिपोर्टिङ क्रममा किन फेरि विदेशमा तपाईँ भन्न प्रश्न गऱ्यो भने सरकारले भने जस्तो त्यो ब्याङ्क पनि ब्याङ्कबाट लोन पनि हामीलाई सहज छैन व्यवसाय गर्नलाई पनि राम्रो वातावरण छैन स्थानीय तहले पनि जुन हिसाबले हामीलाई चाहिँ हेर्नु पर्ने थियो त्यो पनि हेर्दैन यहाँका नीति नियमदेखि लिएर हरेक कुरामा चाहिँ हामी विदेश बस्दाखेरि यहाँ आएर समायोजन हुनै हामीलाई गाह्रो पर्ने भयो भन्ने खालको आवाज सुनिन्छ यसमा तपाईँको केही टिप्पणी छ अवश्य पनि नेपालमा चाहिँ झन्डै औपचारिक वा अनौपचारिक क्षेत्र गरेर पचासदेखि साठी लाखसम्मका युवाहरू चाहिँ संसारका विभिन्न देशमा छरिएर रहेको कुरा हामी हामी थाहा पाउँछौँ हामी चाहन्छौँ युवाहरू यसरी घुम्न जानुहोस् केही सिक्न जानुहोस् तर सधैँभरि उतै बस्ने स्थिति नआए हुन्थ्यो देशभित्रै उहाँहरूले रोजगारीको र आफ्नो परिवार चाहिँ पालन पोषण गर्न सक्ने स्थिति भएको भए हुन्थ्यो भन्ने हामीलाई लाग्ने हो mm -hmm. त्यसकारण एउटा प्रयत्न त त्यो छँदैछ अब अर्को भनेको राष्ट्र युवा परिषदले नै इनिसिएसन गरेर हामीले विदेशबाट फर्किने युवाहरूलाई सङ्गठित गरेर उनीहरूले भुएका समस्याहरूलाई संस्थागत गर्दै राज्यका नीति निर्माणकारी अङ्गहरूमा त्यसलाई चाहिँ आवश्यक दबाब जागरण खबरदारी गर्दै हामीले चाहिँ राष्ट्रिय युवा परिषद अन्तर्गत रहने गरी नै चाहिँ रिटर्निङ माइग्रेन्ट युवा सञ्जाल भनेर हामीले गठन गरेका छौँ त्यसमा सबै विदेशबाट फर्किएर आउनुभएका साथ चा, साथीहरूको चाहिँ संरचना छ सातैवटा प्रदेशका साथीहरूको चाहिँ टिम त्यहाँनिर छ उहाँहरूले विदेश अब आ, यो यो पनि युवा परिषदकै इनिसिएसनबाट लबिङबाट चाहिँ राज्यका निकायहरूले बजेटले योजना आयोगले विदेशबाट फर्किएर आएकाहरूलाई अलगै सम्बोधन गर्न पनि थालेको छ र त्यो अघि भनिएको सहुलियतपूर्ण कार्यविधिमा पनि विदेशबाट फर्किएर आउनुभएकाहरूलाई दस लाखदेखि लिएर पन्ध्र लाखसम्म बिना धितो चाहिँ लोन धितोसहित स सहुलियतपूर्ण ब्याज दरमा त्योभन्दा धेरै करोडको हारारीमा पनि आउँछ तर बिना धितो पनि उहाँहरूलाई चाहिँ उहाँहरूले हामी के गर्न खोजिरहेका छौँ परिषदको तर्फ समन्वय भनेदेखि इन्डिभिजुअल रूपमा एक्लै एक्लै आउने आएर केही गर्न सकिँदैन त्यसलाई संस्थागत गर्न सकियो र राज्यका विभिन्न निकायहरूसँग जोड्न सक्यो भने विदेशमा सिकेको प्रविधि विशेष विदेशमा सिकेको ज्ञान विदेशमा हासिल गरेको अनुभवलाई एक ठाउँ समकेन्द्रित गरेर उस्ता उस्तै खालका युवाहरूको टिम बनाइदिएर त्यसरी टिमबद्ध भएका युवाहरूलाई चाहिँ विभिन्न सरकारवाला मन्त्रालयहरूमा चाहे त्यो कहिलेकाहीँ उद्योग मन्त्रालय हुनसक्छ त्यो कृषि मन्त्रालय हुनसक्छ जस्तो चाहिँ दक्षिण कोरियामा कार्य गरेर अनिवार्य रूपमा फर्केर आउनेहरूको चाहिँ त्यहाँ टाइमभन्दा बढी बस्न पाउनुहुन्न उहाँहरू कृषिको क्षेत्रमा र उद्योगको क्षेत्रमा असाध्य चाहिँ बनाफाइट जनशक्तिको रूपमा उहाँहरू रहनुभएको छ हाम्रो राष्ट्रिय युवा परिषदको बोर्डमा चाहिँ तपाईँको श्रम तथा रोजगार मन्त्रालयको सचिवज्यू योजना आयोगको सचिवज्यू कृषि मन्त्रालयको सचिवज्यू शिक्षा मन्त्रालयको सचिवज्यू पर्यटन मन्त्रालयको सचिवज्यू पनि हाम्रो राष्ट्रिय युवा परिषदको बोर्डको चाहिँ सदस्यको रूपमा उहाँहरू हुनुहुन्छ यसको अर्थ नै यो हो कि हामी ती तत्त मन्त्रालयहरूसँग र त्यहाँको युवा लक्षित कार्यक्रमसँग एकाकार भएर जान सकियो भने एकीकृत रूपमा युवाको पक्षमा ठोस र परिणाममुखी काम गर्न सकौँ भन्ने उद्देश्यले नै हामीले त्यो संरचना निर्माण गरेका हौँ र त्यसरी आउने युवाहरूलाई कृषिको क्षेत्रमा पर्यटनको क्षेत्रमा उद्यमको क्षेत्रमा स्वरोजगारको क्षेत्रमा अरू विभिन्न क्षेत्रमा परिचालित ठिक ढङ्गले संस्थागत ढङ्गले अलिक ठुलो पैमानामा चाहिँ हामीले गर्नका निम्ति हामी निरन्तर प्रयत्नशील छौँ त्यो भएर नै हामीले परि युवा परिषद अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण सञ्जालको रूपमा यो रिटर्निङ माइग्रेन्टको सञ्जाल हामीले निर्माण गरेका छौँ त्यस मार्फत उहाँहरूलाई लिएर अहिले हामीले दुई नम्बर प्रदेश अहिले मधेस प्रदेश भइसकेको छ मधेस प्रदेश र लुम्बिनी प्रदेश त्यहाँनेरि हामीले केही समय अगाडि चाहिँ दुई हजार चाहिँ विदेशबाट फर्केर आउनुभएका युवाहरूको हामीले उहाँहरूको सम्पूर्ण तिन सहितको हामीले तथ्याङ्क सङ्कलन गरिसकेका छौँ एउटा चाहिँ आइडेन्टिफिकेसनको चरण थियो एउटा अब चाहिँ दो हामीले दोस्रो राउन्डमा पुग्दाखेरि चाहिँ हामी त्यही तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घको एउटा निकायसँग मिलेर ती युवाहरूलाई चाहिँ हामी स्वरोजगार बनाउनका निमित्त आवश्यक सिप थप सिकाउँदै उहाँहरूलाई अलिकति सक्षम बनाएर चाहिँ उद्यमशीलतामा स्वरोजगारमा लानका निम्ति हामीले गरेका छौँ त्यसै हामीले सुरेन्द्र सर तपाईँले अहिले जसरी यो बेली विस्तार लगाइराख्नु भएको छ नि के आवाज सुनिन्छ भन्दाखेरि विदेश पठाउन राज्य उद्धत छ किनभने बोर्ड गठन छ विभाग गठन छ फर्केर आए पछाडि देशमा केही गर्छु भन्नेलाई चाहिँ एउटा कार्यालय पनि छैन होइन त्यसलाई समायोजन गर्नको लागि समाजमा पाँचौँ दसौँ वर्ष पन्ध्र वर्ष बिस वर्ष विदेशमा बसेर आउँछ ऊ देशमै केही गर्न खोज्दैछ पठाउनलाई कार्यालयहरू भए देशमै केही गर्छु भन्नेलाई त काहीँ पनि कहाँ गएर ढोका ढकढक गर्ने त भन्दाखेरि काहीँ पनि छैन तपाईँलाई यो लाग्छ कि तपाईँ यो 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 सही कुरा नै हो पठाउनका निम्ति चाहिँ जसरी सहजीकरण छ फर्केर आएपछि वैदेशिक रोजगार विभाग छ वैदेशिक रोजगार बोर्ड छ होइन विभिन्न निकायहरू छन् मलाई त कहिलेकाहीँ यहाँनिर पनि गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ जस्तो लाग्छ कहिलेकाहीँ हाम्रो शिक्षा नीतिमा र हामीले उत्पादन गर्ने जनशक्तिमा हाम्रो ओरिएन्टेसन कतापट्टि छ यो पनि समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्दछ किनकि हामीले हाम्रो शिक्षाले चाहिँ विभिन्न कहिलेकाहीँ हामी देशी विदेशी चाहिँ विभिन्न सङ्घ संस्थाहरूका इन्ट्रेस्टहरूका कुराकानीमा छलफल हुने गर्दछ त्यो साथ हामीले नेपाललाई चाहिने जनशक्ति मात्रै उत्पादन गरिरहेका छौँ कि हामीले विदेशलाई चाहिने जनशक्तितर्फ बढी ध्यान दिइरहेका छौँ हाम्रो देशको आवश्यकता के हो हाम्रो देशको सङ्घीय विशेषता अनुरूपको नयाँ आवश्यकता के हो कर्णालीको आवश्यकता के हो जुम्लाको चाहिँ आवश्यकता के हो अथवा पूर्व पर्यटकीय क्षेत्रमा चाहिँ लगायतका ठाउँहरूको आवश्यकता के हो मधेस प्रदेशको आवश्यकता के हो हाम्रो देशको शिक्षामा स्वास्थ्यमा चाहिँ इन्जिनियरिङको क्षेत्रमा नर्सिङको क्षेत्रमा अरू विभिन्न क्षेत्रमा चाहिने जनशक्ति कस्तो हो निर्माणको क्षेत्रमा चाहिने जनशक्ति कस्तो हो हाम्रो देशलाई चाहिने जनशक्तिको तथ्याङ्कको ठिक ढङ्गले अनुसन्धान गरेर रिसर्च गरेर त्यो कुरा पहिचान गरेर अनि अनुरूपकै जनशक्ति निर्माण गर्ने ठाउँमा हाम्रो स्कुलदेखि कलेज विश्वविद्यालयदेखि नै हाम्रो अलिकति त्रुटिपूर्ण छ त्यहाँनिरबाट हामीले करेक्सन सुरु गर्नुपर्छ हामीले ठिक छ हाम्रो <laughs> अहिलेको ग्लोबल दुनियाँमा म यो पनि भन्दिनँ कि कोही युवाहरू बाहिर जानै हुँदैन बाहिर जाँदा जान सकिन्छ तर बाहिर जाँदा पनि कम्तीमा एउटा आधारभूत हिसाबले सिप सिकेर जान सक्यो भने सिप सिकेर पठाउन सक्यो भने चाहिँ उहाँहरूले त दो दोब्बर तेबर पैमानामा पैसा कमाउन सक्नुहुन्छ नि त होइन एक दोस्रो कुरा उहाँहरूले अमूल्य एउटा चाहिँ यहाँ कुनै विश्वविद्यालयहरू बाहिर गएर हन्डर खाएर ठक्कर खाएर नयाँ प्रविधिमा नयाँ मान्छेहरूको बिचमा नयाँ चेतनाका साथ काम गरेर सहकार्य गरेर जे हासिल गरेर आउनुहुन्छ नि त्यो त कक्षा एकदेखि दससम्म नि शुल्क शिक्षामा जो सामुदायिक विद्यालयको लगानी छ अथवा राज्यको लगानी जति एउटा डिग्री होल्डर विद्यार्थीलाई जति पढ्छ नि पाँच सात वर्ष विदेश गएर आएको काम गरेर अनुभव भन्छ त्योभन्दा त्योभन्दा कम अनुभव भन्छ त्योभन्दा बढी अनुभव हुन्छ तर त्यो अनुभवलाई राज्यले खालि उहाँहरूले पठाउने रेमिटेन्स मात्रमा चाहिँ दङ्ग पर्ने तर उहाँहरूलाई कुनै सेवा सुविधा र अवसर नदिने अवस्थाले गर्दाखेरि एक खालको निराशा त्यो पङ्क्तिमा छ र त्यो कुरा अन्त्य होस् भन्नका निम्ति हाम्रा पनि स्रोत र साधनका सीमाहरू छन् लिमिटेसनहरू छन् हामी आफै यसलाई चाहिँ समृद्ध पार्नका निमित्त स्रोत साधन सम्पन्न पार्नका निमित्त किनभने युवाहरूका अपेक्षा त्यत्रो ठुलो सङ्ख्या छ अथा अपेक्षा छ र काहीँ न काहीँ मान्छेले लाइट बालेर खोज्यो भने हामी पनि कति त्यसका निम्ति उपयुक्त संस्था वा होइनौँ त्यो एउटा विषय होला त्यही पनि युवाहरूको बारेमा बोल्ने आवाज उठाउने कम्तीमा एउटा निकाय एउटा संस्थाको रूपमा हामी छौँ त्यसो गर्दाखेरि तर्फबाट पनि हामीले प्रयत्न गर्ने कुरा एउटा भयो यहाँले भन्नुभयो जस्तो विदेशबाट फर्किएर आउनुभएका चाहिँ नागरिकहरूलाई त्यो एउटा नयाँ ढङ्गले सर्टिफिकेसन पनि गर्न जरुरी छ भन्ने मलाई लाग्छ उहाँहरूले अब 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 कार्यक्रमको अन्त्य अन्त्यमा छौँ छोटो समय मैले छोटोमा तपाईँको अपेक्षा उत्तरको अपेक्षा गरेँ गत महिनाको मात्र डेटा हेर्ने भयो भने पनि श्रम स्वीकृति लिनेको सङ्ख्या पैँतालिस हजार छ एनओसी लिने उच्च शिक्षाको लागि बाहिर जानेको सङ्ख्या झन्नै एक लाख पच्चिस हजार छ अब यो तथ्याङ्क तपाईँ युवा परिषदको उपाध्यक्ष भएको नाताले तपाईँले यसलाई कसरी हेर्नुहुन्छ त्यो तपाईँबाट जवाफ चाहे यसलाई रोक्नुपर्छ कि यसलाई अझ बढावा दिनुपर्छ यसमा तपाईँको धारणा के छ होइन केही दिन अगाडि म पनि राजधानी विभाग आएको थिएँ त्यहाँ एकजना कर्मचारी साथीसँग भिड भयो त्यहाँको भिड देखेपछि मैले सुने यहाँ कति मान्छे दैनिक आउँछन् त यो राजधानी विभागमा भने यहाँ दैनिक सात हजार मान्छे आउँछन् चार हजार मान्छे चाहिँ पासपोर्टको चाहिँ लागि पेस गर्न निवेदन गर्न आउँछन् तिन हजार मान्छेहरू पासपोर्ट लिनका निम्ति आउँछन् र चाहिँ झनै पाँच सात सय हजार मान्छे तिनकै वरिपरि सहयोग गर्ने मान्छेहरू त्योसँग सम्बन्धित मान्छेहरू आउँछन् त्यसो गर्दा सात हजार आठ हजार मान्छेहरू जहिले ओह्र दौर आवत जावत हुन्छ बन, भन् भन्ने तस्विर देख्दा नेपाल पढ्न अन्यत्र ने जानु पर्दैन रहेछ राजनजीमा गएर त्यहाँको लाइन हेऱ्यौँ भने हामी नेपाल पढ्न सक्छौँ नेपाल जान्न सक्छौँ नेपाल बुझ्न सक्छौँ भन्ने कुराकानी देखिन्छ त्यसैले एउटा हामीले त्यो आवाज उठाइरहेका छौँ इनिसिएसनको प्रयत्न सानो ठाउँबाट पनि गर्न खोजिरहेका छौँ नेपालमा अब चाहिँ विदेशबाट फर्केर आएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँले सिकेको ज्ञानसिप र दक्षतालाई प्रयोग गर्नका निम्ति एउटा शक्तिशाली बोर्ड गठन हुनु जरुरी छ भन्ने मलाई लाग्दछ त्यो चाहिँ पठाउने बोर्ड चाहिँ भयो यहाँ होइन त्यसरी फर्केर आउनेलाई एउटा ठुलो चाहिँ एउटा भनौँ न अब औद्योगिक एउटा चाहिँ प्राधिकरण निर्माण गर्ने एउटा रोजगार प्राधिकरण शक्तिशाली मलाई लाग्छ शक्तिशाली रोजगार प्राधिकरण निर्माण गर्ने र त्यो औद्योगिक क्षेत्रमा लाग्नका निम्ति पनि चाहिँ प्रवर्धन गर्ने र त्यो ती विदेशमा गएर फर्केर आउनेहरूलाई आउनेहरूलाई मात्रै होइन उहीँ रहनुभएकाले नेपाल फर्क्यौँ फर्क्यौँ लाग्ने वातावरण अतन्त बनाउनु पर्यो नि त त्यो राज्यले गर्नु राज्यले त्यो गर्नु पऱ्यो र एउटा लोक कल्याणकारी राज्य एउटा रा जन उत्तरदायी राज्य र रा आजको एउटा रा लोकतान्त्रिक राज्यले आफ्ना नागरिकहरूप्रति मेरो राज्य मेरो सरकारले मलाई हेर्दैन मलाई संरक्षण गर्दैन मलाई रोजगारी दिन सक्दैन मलाई देशभित्रै टिक्ने बाटो निर्माण गर्न सक्दैन भन्ने अनुभूतिका साथ पीडाका साथ मान्छेहरू गएका छन् नि कसलाई बाहिर चाहिँ घुम्न डुल्न फिर्न जाने कुरा स्वाभाविक छ तर कामै गर्न घर छोडेर परिवार छोडेर सारा चिज छोडेर मान्छेहरू जो जानु परेको छ त्यति गर्दा पनि चाहिँ धेरै आम्दानी धेरै कमाइ कमाइ हुन सकेको अवस्था जो छैन यो स्थितिको अन्त्य गर्नका निम्ति चाहिँ बाहिर जानेलाई पनि सिप शी, सिकाएर पठाउने र चाहिँ फर्केर आएकालाई पनि होल्ड गर्ने अब कार्यक्रमको अन्त्यमा छौँ सर तिस सेकेन्डमा तपाईँको उत्तरको अपेक्षा गरेँ राष्ट्रिय युवा परिषदको नेतृत्वमा तपाईँ हुनुहुन्छ उपाध्यक्ष हुनुहुन्छ तपाईँको कार्यकालमा तपाईँ यहाँबाट विदाय भएर जाँदै गर्दाखेरि युवाहरूले के के पाउँछन् छोटोमा होइन मैले त भन्ने गरेको छु कि नेपालको सन्दर्भमा होइन हामी उत्तरतिर चाइना छ दक्षिणतिर भारत छ झन् डेढ डेढ अरब आरहरीको जनसङ्ख्या छ यसो गर्दा हामीले गौतम बुद्धको लुम्बिनीलाई सगरमाथालाई र पशुपतिनाथलाई पर्यटकीय दृष्टिकोणले शिरमा राखेर रा। हामीले कृषि र औद्योगिक क्रान्तिको तीर चलाउन सक्यौँ भने विकास र समृद्धिको खिर खानका निम्ति नेपाललाई नेपाली युवाहरूलाई धेरै समय लाग्दैन mm. तर यसका निम्ति अठोट चाहिन्छ सङ्कल्प चाहिन्छ प्रतिबद्धता चाहिन्छ राज्यको नीति चाहिन्छ त्यसो भएर लाखौँ लाख युवाहरूसँग हातेमालो गर्दै दे, स्वदेशभित्रै चाहिँ केही स्वरोजगार बन्नका निम्ति आत्मनिर्भर बन्नका निम्ति राज्यले पनि नीति ल्याउनु पर्दछ सरकारले पनि नीति ल्याउनु पर्दछ एउटा सरकारवाला महत्त्वपूर्ण संस्था हुनुको नाताले राष्ट्रिय युवा परिषद पनि त्यस क्षेत्रमा महत्त्वपूर्ण ढङ्गले आफ्नो कदमहरू बढाउँछ र ती युवाहरूलाई देशभित्रै चाहिँ हातेमालो गरेर आफ्नो कुटो कोलालो पसिना श्रम सिप यही खर्च गरौँ सानो देश छ सुन्दर देश छ हामीले थोरै मिहिनेत गऱ्यौँ भने धेरै परिणाम आउन सक्ने अवस्था पनि छ राजनीतिक स्थायित्वको पनि खाँचो छ र एउटा सही प्रकारको शिक्षा र दीक्षा पनि जरुरी छ युवाहरूलाई देशभक्तिको भावना पनि हामीले जागृत गराउन जरुरी छ त्यसो हुन सक्यो भने युवाहरूले नेपालभित्रै आफ्नो भविष्य देख्ने वातावरण बनाउनका निम्ति हामी सबै सरकारहरू लाग्न सक्नुपर्दछ यसो हुन सक्यो भने नै देशको भविष्य पनि सुन्दर हुन्छ युवाहरू पनि आश्वस्त हुन्छन् र मुलुक ठिक ढङ्गले अगाडि बढ्न सक्छ हस् आफ्नो महत्त्वपूर्ण विचार सूचना जानकारी र केही तथ्याङ्कहरू राखेर तपाईँले आफ्नो जुन खालको हामीलाई समय दिनुभयो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद हुन्छ यहाँलाई राष्ट्रिय युवा परिषद र मेरा विषयहरू विचारहरू राख्ने मौका प्रदान गर्नुभएकोमा यहाँको सिङ्गो टिमलाई म हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु आदरणीय दर्शक महानुभावहरू उहाँ हुनुहुन्थ्यो राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेत आज हामीले विदेशबाट फर्केर आएका युवा श्रमिकहरूलाई राज्यमै रोक्न अथवा देशमै रोक्नलाई के गर्नुपर्छ अथवा युवा परिषदले के के काम गरिरहेका छन् विशेष गरी युवा परिषदको भिजन के छ आगामी दिनमा राज्यले कस्ता खालको पोलिसी र नीति लिनुपर्छ यी र यस्तै विषयमा रहेर सुरेन्द्र सरसँग हामीले कुराकानी गऱ्यौँ पछिल्ला एपिसोडहरूमा भिन्न अतिथि र भिन्न विषयका साथ आउने नै छौँ आजको लागि भने बिदा दिनुहोस् हस्त नमस्कार